नमस्कार यहाँ सबैजनाहरूलाई नेपाल अनलाइन स्कुलमा म खेमराज ढकाल। आज म हजुरहरूलाई बीबीएसको म्याट्रिक्स भन्ने टपिक पढाउँदैछु। म्याट्रिक्स के हो त म्याट्रिक्स भनेको? म्याट्रिक्स भनेको चाहिँ एउटा रेक्टेङ्गुलर एरेन्जमेन्ट अफ नम्बर हो। नम्बरलाई एउटा सर्टेन प्याटर्नमा एरेन्ज गरेर हामीले यदि त्यसलाई देखाउन सक्छौँ भने त्यसलाई हामीहरू म्याट्रिक्स भन्छौँ। तर यसको एउटा डिफिनिट फर्मेट छ। इट इज अ रेक्टेङ्गुलर एरे अफ नम्बर्स। एरे, अब एरे भनेको चाहिँ एरेन्जमेन्ट भनेर बुझौँ। रेक्टेङ्गुलर एरेन्जमेन्ट अफ numbers in a systematical order. अब कुनै पनि म्याट्रिक्सलाई भनौँ न, कुनै पनि नम्बरको एरेन्जमेन्टलाई हामीले चाहिँ के गर्छौँ भन्दाखेरि एउटा ब्राकेटले इन्क्लोज गर्छौँ। त्यही भएर हरेक म्याट्रिक्सलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि इट इज इन्क्लोज्ड बाई अ ब्राकेट। अब कस्तो खालके ब्राकेट? अब स्मल ब्राकेट अथवा भनौँ बिग ब्राकेट, यसरी रिप्रेजेन्ट गर्न सकिन्छ, अथवा यसरी पनि रिप्रेजेन्ट गर्न मिल्छ, डबल लाइन। यो चाहिँ हाम्रो म्याट्रिक्सको डिनोसन भनौँ न, डिनोट कसरी गर्ने यसरी। अब कुनै पनि मैले एउटा म्याट्रिक्सको हजुरलाई इक्जाम्पल लेखेँ भने एउटा ए भन्ने म्याट्रिक्स छ जसको फर्स्ट रोको र फर्स्ट कलमको एलिमेन्ट 1, त्यसपछि 2, त्यसपछि 3, त्यसपछि 4। यो एउटा म्याट्रिक्स भयो। अब यो म्याट्रिक्समा यो ए भन्ने चाहिँ यो म्याट्रिक्सको नाम हो र यो जुन 1, 2, 3, 4 भन्ने छ यो भनेको चाहिँ म्याट्रिक्सको एलिमेन्ट भयो। अब यो म्याट्रिक्समा कतिवटा रो छ? यो म्याट्रिक्समा दुईटा रो छ। एउटा रो यो भयो र अर्को रो यो भयो। यो म्याट्रिक्समा दुईटा रो छ। कलम कतिवटा छ? यो एउटा कलम, यो दुईटा कलम। भनेपछि यो म्याट्रिक्समा कति रहेछ? 2 रोज एन्ड 2 कलम्स। रो भनेको हामी जहिले पनि केलाई भन्छौँ? होरिजेन्टललाई हामी रो भन्छौँ। तेर्सो भन्छ नि होरिजेन्टल, त्यस्तोलाई हामी रो भन्छौँ भने ठाडोलाई हामी के भन्छौँ? कलम भन्छौँ, मतलब भर्टिकल। कलम भनेको चाहिँ हाम्रो भर्टिकल। यो भर्टिकल एलिमेन्ट छ, 1 र 3 भर्टिकल छ। कोलम 1 एन्ड कोलम 2, यो रो 1 र यो रो 2। जस्तै अर्को मैले इक्जाम्पल लेखेँ, बी इक्वल्स टु ABCDEF भने यसमा कतिवटा रो छ? यसमा दुईटा रो छ। एउटा यो रो, एउटा यो रो। भने यसमा जम्मा जुमी दुईटा रो छ र कलम कतिवटा छ? कलम यसमा तीनटा छ। एउटा कलम यो कलम, एउटा यो कलम र अर्को यो कलम। यसलाई भनौँ कलम 1, कलम 2, कलम 3, रो 1, रो 2। अब हामीले म्याट्रिक्सको इक्जाम्पल त हेऱ्यौँ। अब हामीलाई के सिक्नु छ भने हामीलाई अर्डर अफ म्याट्रिक्स भनेको के हो? म्याट्रिक्सको अर्डर
हाम्रो म्याट्रिक्सको अर्डर भन्नुको मतलब साइज भन्न खोजेको, साइज अफ म्याट्रिक्स। अर्डर भनेकै के हो? साइज हो, अथवा भनौँ अर्को भाषामा के हो? डाइमेन्सन हो। डाइमेन्सन छ म्याट्रिक्स भनेको त्यो म्याट्रिक्समा कतिवटा रो छ र कतिवटा कलम छ भन्न खोजेको हो। भनेको नम्बर अफ रोज एन्ड नम्बर अफ columns of a matrix is called order of matrix. अब म्याट्रिक्सको अर्डरलाई हामीले कसरी लेख्छौँ? जस्तो फर इक्जाम्पलको लागि एउटा ए भन्ने म्याट्रिक्स छ, मैले लेखेँ 1 2 3 4 5 6। अब हामी अर्डर यो यम बाई एन, यसलाई कसरी रिड गर्ने अरे? रिड एज एम बाई एन। यो एम बाई एन भनेको चाहिँ यो म्याट्रिक्सको के हो? अर्डर हो। यसैलाई नै हामी के भन्छौँ? यसैलाई नै हामी भन्छौँ अर्डर। अब यो यम भनेको के हो भने यो यम भनेको चाहिँ नम्बर अफ रो हो। के हो यम भनेको? नम्बर अफ रोज। र यो यन भनेको के हो? नम्बर अफ कलम्स। अब भन्नुहोस् यो हाम्रो ए भन्ने म्याट्रिक्समा कतिवटा रो छ र कतिवटा कलम छ? यो म्याट्रिक्समा दुईटा रो छ, 1 2 5। यो फर्स्ट रो, यो फर्स्ट रो भयो। यो 3 4 6 भएको अर्को सेकेन्ड रो भयो। भनेपछि यो म्याट्रिक्समा दुईटा रो छ, भनेपछि यमको भ्यालु कति हुने रहेछ? यसमा 2 हुने रहेछ। अब यन कलम कतिवटा छ? यसमा एउटा कलम यो भयो, अर्को कलम यो भयो, अर्को कलम यो भयो। 1 3 भएको एउटा कलम, 2 4 भएको अर्को कलम, 5 6 भनेको अर्को कलम। भनेको भर्टिकल एरेन्जमेन्टलाई हामी के भन्छौँ भन्दाखेरि कलम भन्छौँ। भनेपछि यसमा कतिवटा कलम छ? 3टा कलम छ। भनेपछि एनको भ्यालु के भयो? 3 भयो। भनेपछि अब तपाईँलाई यो सोध्न सक्छ, के सोध्ला? यो ए भन्ने म्याट्रिक्सको अर्डर के हो? भनेपछि अब यो हाम्रो ए भन्ने म्याट्रिक्सको अर्डर के रहेछ? 2/3 को रहेछ। ए भन्ने म्याट्रिक्स 1 2 5 3 4 6, यो म्याट्रिक्सको अर्डर के रहेछ? 2/3। यसरी लेख्नु पर्यो हामीले म्याट्रिक्सको अर्डर। अब अर्को इक्जाम्पल लेखौँ। 1 2 3 4 -3 2। अब यो म्याट्रिक्सको अर्डर के हो? यो म्याट्रिक्समा कतिवटा रो छ? ल एउटा बी भन्ने म्याट्रिक्स हो यो। अनि यो म्याट्रिक्सको अर्डर भनेको यो म्याट्रिक्सको नम्बर अफ रोज इन्टु नम्बर अफ कलम। भनेपछि यो म्याट्रिक्समा कतिवटा रो छ? एउटा रो, दुईटा रो, तीनटा रो। फर्स्ट रो यो भइहाल्यो, सेकेन्ड रो यो भइहाल्यो, थर्ड रो यो भइहाल्यो। रो 1, रो 2 र रो 3। त्यस्तै कलम कतिवटा छ? कलम पनि दुईटा मात्रै छ कलम चाहिँ। तर यो फर्स्ट कलम C1 लेखेँ मैले, सेकेन्ड कलम C2। भनेपछि यो म्याट्रिक्सको अर्डर के रहेछ? 3टा रो छ, दुईटा कलम छ। भनेपछि 3/2 अर्डरको यो म्याट्रिक्स रहेछ। ल अब हामी अर्को एउटा रिप्रेजेन्टेसन पढ्छौँ। म्याट्रिक्सलाई कसरी रिप्रेजेन्ट गर्ने प्र्याक्टिकल्ली हेरौँ। म्याट्रिक्स अथवा म्याट्रिसेस। म्याट्रिसेस भनेको चाहिँ म्याट्रिक्सको प्लुरल फर्म हो है। म्याट्रिसेस एज arrays of quantities।
अब यसलाई यसरी बुझौँ। There are 3 shops. F, G and H. 3टा पसल थियो अरे F, G, H भन्ने। अब F भन्ने पसलमा इन शप F भन्ने पसलमा चारवटा मात्रै के पाइदो रहेछ अरे, मानिलिउँ स्याउ पाइदो रहेछ भनेपछि 4 नम्बर अफ एप्पल्स, 4वटा स्याउ पाइदो रहेछ र 5वटा आँप पाइदो रहेछ। 5 नम्बर अफ म्याङ्गोज मानिलिउँ आर प्रोड्युस भनेपछि अर्को एउटा सप छ। कुन सप छ? इन सप जी भन्नेमा चाहिँ 7वटा एप्पल पाइने रहेछ र 6वटा चाहिँ आँप पाइने रहेछ अरे। ल मानिलिउँ। त्यसपछि अर्को एच भन्ने पसलमा चाहिँ 9वटा एप्पल पाइदो रहेछ, स्याउ पाइदो रहेछ 9वटा भने म्याङ्गो आँप चाहिँ पाइँदैन रहेछ। 0 नम्बर अफ म्याङ्गोज। अब यो कुरालाई हामीले म्याट्रिक्समा कसरी रिप्रेजेन्ट गर्ने, यो कुरालाई हामीले म्याट्रिक्समा रिप्रेजेन्ट गर्नु पर्यो भने कसरी गर्ने, त्यसैलाई नै हामी अब सिक्दैछौँ। अब हेर्नुहोस् है, मैले यसको यहीँ लेखेँ साइडमा। यसको म यही माथि लेख्दैछु। अब F भन्ने पसल छ भनेपछि F भन्ने एउटा पसल, G भन्ने एउटा पसल, H भन्ने एउटा पसल। मैले यसलाई 3टा पसललाई मैले यसरी रो फर्ममा लेखेँ भने अब हाम्रो के छ? अर्को एउटा एप्पल छ र अर्को के छ? म्याङ्गो छ। सामान भनेको के छ? एउटा एप्पल छ, एउटा म्याङ्गो छ। ल मानिलिउँ न, मैले एप्पललाई ए ले रिप्रेजेन्ट गरेँ, म्याङ्गोलाई एम ले रिप्रेजेन्ट गरेँ भनेपछि एउटा एप्पल भयो, अर्को म्याङ्गो भयो, एम। अब हेरौँ है, इन शप एफ 4 नम्बर अफ एप्पल्स एन्ड 5 नम्बर अफ म्याङ्गोज आर प्रोड्युस। 4 नम्बर अफ एप्पल्स, 4 number of apples and 5 number of mangoes are produced in F. टक्क F मा के छ? 4वटा एप्पल, 5वटा म्याङ्गो। त्यस्तै जी भन्ने पसलमा 7वटा एप्पल र 6वटा म्याङ्गो आँप पाइन्छ। त्यस्तै एच भन्ने पसलमा 9वटा स्याउ अथवा 9वटा एप्पल र आँप चाहिँ कतिवटा? आँप चाहिँ 0वटा। यो भनेको म्याट्रिक्स फर्ममा हामीले यसरी लेख्यौँ। अब हाम्रो हेरौँ है, यो F भन्ने जुन यो भट्टी, यो कलम छ, फर्स्ट कलम छ, 4 र 5 भएको जुन यो फर्स्ट कलम छ, यो फर्स्ट कलमले हामीलाई के रिप्रेजेन्ट गर्छ त? के भनिरहेको छ भन्दाखेरि F भन्ने पसलमा 4वटा स्याउ पाइन्छ, 5वटा म्याङ्गो पाइन्छ, यसले इन्फर्मेसन दिइरहेको छ। अब सेकेन्ड कलम, यो जी भन्ने कलममा 7 र 6 छ, त्यसले के भनिरहेको छ? जी भन्ने पसलमा 7वटा स्याउ र 6वटा आँप पाइन्छ। त्यस्तै यच भन्ने पसलमा 9वटा स्याउ र 0वटा आँप, मतलब आँप चाहिँ पाइन्न भनिरहेको छ। भनेपछि अब हाम्रो कलम ए कलम यो जुन 4, 7, 9 यसले के भनिरहेको छ भन्दाखेरि F भन्ने पसलमा 4वटा स्याउ पाइन्छ, जी भन्ने पसलमा 7वटा स्याउ पाइन्छ र यच भन्ने पसलमा 9वटा स्याउ पाइन्छ, यस्तो भनिरहेको छ। यसले चाहिँ स्याउको बारेमा जानकारी दिइरहेको छ। डिफ्रेन्ट पसलसँग कति स्याउ छ
यस्तो इन्फर्मेसन दिइरहेको छ हाम्रो केले रोले। अब अर्को रो छ एम। अब यो 5 यो सेकेन्ड रोले के भनिरहेछ, सेकेन्ड रोमा यो सेकेन्ड रोले चाहिँ के भनिरहेछ भने य भन्ने पसलमा 5 वटा आँप पाइन्छ, जी भन्ने पसलमा 6 वटा आँप पाइन्छ, एच भन्ने पसलमा आँप पाइँदैन, 0 वटा आँप। यसरी यो म्याट्रिक्सले यसरी भनिरहेको छ। यो यस्तो प्र्याक्टिकल क्वान्टिटीहरूलाई हामीले म्याट्रिक्समा रिप्रेजेन्ट गर्न सक्नुपर्छ। यो म्याट्रिक्सको यो एप्लिकेसन हो है। त्यस्तै अर्को एउटा एक्जाम्पल हेरौँ। एक्जाम्पल राम has 5 pants, 4 shorts and 1 tie. Sam has 4 pants, 3 shorts and 2 ties. त्यस्तै हरि has 6 pants, 8 shorts and 3 ties. अब यसलाई म्याट्रिक्समा हामी रिप्रेजेन्ट कसरी गर्ने त? यो कुरालाई म्याट्रिक्समा कसरी रिप्रेजेन्ट गर्ने? हाम्रो के छन्? मान्छेको नाम भनेको एउटा राम, श्याम, हरि। एउटा मान्छेको नाम यो छ भने अर्को के छ? अर्को छ प्यान्ट, सर्ट र टाई। यो दुईटा कुरा छ। एउटा नेम छ भने अर्को के छ? क्लोथ्स छ। नेम र क्लोथ्सलाई हामीले केमा गर्नुपर्ने छ? म्याट्रिक्सको फर्मेटमा लेख्नुपर्ने छ। ल अब मैले यसलाई म्याट्रिक्सको फर्ममा लेख्दैछु। अब हेरौँ, राम, श्याम, हरि। त्यस्तै हाम्रो क्लोथ्सहरुमा छ प्यान्ट, सर्ट र अर्को टाई। भनेपछि रामसँग कतिवटा प्यान्ट छ? रामसँग 5 वटा प्यान्ट छ, 4 वटा सर्ट छ र एउटा टाई छ। श्यामसँग 4 वटा प्यान्ट छ, 3 वटा सर्ट छ, 3टा सर्ट छ भने 2टा टाई छ। हरिसँग 6 वटा प्यान्ट छ, 6 प्यान्ट्स, 8 सर्ट्स एन्ड 3 टाइज। यो हाम्रो के भयो? एउटा म्याट्रिक्स फर्ममा हामीले के गर्यौं? यसलाई रिप्रेजेन्ट गर्यौं। म्याट्रिक्सलाई यसरी नै हामीले रिप्रेजेन्ट गर्न सक्नु पर्यो। अब हामी म्याट्रिक्सको अपरेसन पढ्छौं, अथवा भनौं न एडिसन, सबट्र्याक्सन, डिभिजन, मल्टिप्लिकेसन, यस्तै अपरेसन। यसलाई नै हामी के भन्छौं भन्दाखेरि म्याट्रिक्स अल्जेब्रा भन्छौं। म्याट्रिक्स अल्जेब्रा भन्दा अगाडि हामी म्याट्रिक्सको टाइप्सहरु पढौं। के टाइप्सहरु छन् त म्याट्रिक्सका? म्याट्रिक्सका टाइप्सहरुबाट सुरु गरौं। टाइप्स अफ म्याट्रिक्स अथवा भनौं म्याट्रिसेस। म्याट्रिक्सका के टाइपहरु छन्? अब त्यसको बारेमा हामीहरु स्टडी गर्न गइरहेका छौं। फर्स्ट नम्बर 1 छ रो म्याट्रिक्स। रो म्याट्रिक्स भनेको त्यस्तो खालको म्याट्रिक्स हो जसको रो एउटा मात्रै रो हुन्छ। कलम एउटा होस्, दुईटा होस्, तीनटा होस् मतलब भएन, तर रो चाहिँ एउटै मात्र हुनु पर्यो। जस्तो अब यसलाई के भन्ने? ह्याभिङ ओन्ली वान रो, ह्याभिङ ओन्ली वान रो। एक्जाम्पल हेरौं, एउटा मात्रै रो भएको ए बी सी, यसको रो एउटै छ तर कलम के छ? कलम 3टा छ। एउटा रो छ त्यही भएर 1/, कलमको चाहिँ 3टा छ त्यही भएर 3। यो यसको अर्डर के रहेछ? 1/3 को रहेछ, अथवा यसको साइज 1/3 को यो म्याट्रिक्स रहेछ।
त्यस्तै अर्को इक्जाम्पल 1 2 यो भनेको चाहिँ 1/2 को म्याट्रिक्स, एउटा रो दुईटा कलम। त्यसपछि सेकेन्डमा छ अर्को कलम म्याट्रिक्स। के हो त कलम म्याट्रिक्स भनेको भन्दाखेरि त्यस्तो खालको म्याट्रिक्स जसको एउटा मात्रै कलम हुन्छ। कलम एउटा मात्रै हुनु पर्यो। अब रो यसमा दुईटा होस् तीनटा होस् चारवटा होस् केही फरक पर्नेवाला छैन, तर कलम चाहिँ एउटा मात्रै हुनु पर्यो। ह्याभिङ only one column। इक्जाम्पलको लागि -2 3 6 यो हाम्रो यसको कतिवटा रो छ? रो यसको 3टा छ भने कलम यसको कतिवटा छ? एउटा छ। कलम चाहिँ एउटा मात्रै हुनु पर्यो है, त्यही भएर 3/1 को म्याट्रिक्स। त्यस्तै अर्को ABCD भन्ने छ। ल यो ABCD भन्ने एउटा म्याट्रिक्स छ भने चाहिँ यो म्याट्रिक्सको कतिवटा कलम छ? यहाँ एउटा मात्रै कलम छ। भर्टिकल एरेन्जमेन्ट एउटा मात्रै छ, त्यही भएर एउटा मात्रै कलम छ। रो कतिवटा छ? रो यसको 4वटा छ। एउटा रो यो फर्स्ट रो, यो सेकेन्ड रो, यो थर्ड रो र यो फोर्थ रो। भने यसको अर्डर के रहेछ? 4/1 अर्डरको यो म्याट्रिक्स रहेछ। अब हामी तेस्रो नम्बरको म्याट्रिक्स स्क्वायर म्याट्रिक्स। स्क्वायर म्याट्रिक्स भनेको कस्तो खालको म्याट्रिक्स हो भने त्यस्तो खालको म्याट्रिक्स हो जसको रोको नम्बर र कलमको नम्बर सेम हुन्छ। जस्तो 3टा रो छ भने कलम पनि 3टै हुन्छ, 2टा रो छ भने कलम पनि 2टै हुन्छ, 4वटा रो छ भने कलम पनि 4वटै हुन्छ। सेम नम्बर अफ कलम र नम्बर अफ रो सेम हुन्छ यसको। भनेपछि के लेख्ने? ह्याभिङ सेम नम्बर अफ rows and columns। इक्जाम्पलको लागि 1 -2 -1 3 यसको कतिवटा रो छ? 2टा रो छ, 1 र -2। एउटा फर्स्ट रो, यो फर्स्ट रो R1 लेखे रो 1, यो सेकेन्ड रो R2। त्यस्तै कलममा यो फर्स्ट कलम, यो सेकेन्ड कलम भनेपछि 2टा रो 2टा कलम, 2/2 म्याट्रिक्स। यो 2 सुरुको 2 भनेको चाहिँ के हो? यो सुरुको 2 भनेको रो, यो चाहिँ रो R, यो चाहिँ कलम हो। त्यस्तै अर्को एउटा इक्जाम्पल 1 2 3 4 5 6 7 8 9। अब यो म्याट्रिक्समा 3टा रो छ अनि 3टा कलम छ। फर्स्ट रो यो भइहाल्यो, यो फर्स्ट रो, यो सेकेन्ड रो, यो थर्ड रो। फर्स्ट रो, सेकेन्ड रो, थर्ड रो। फर्स्ट कलम C1, सेकेन्ड कलम C2, थर्ड कलम C3 भनेपछि यो 3/3 को म्याट्रिक्स भयो। स्क्वायर म्याट्रिक्स भनेको के रहेछ त? नम्बर अफ रो र नम्बर अफ म्याट्रिक्स के अरे कलम सेम। अब यो जुन 2/2 को म्याट्रिक्स छ, यो जुन म्याट्रिक्सलाई हामी कसरी पनि लेख्न सक्छौँ भने म्याट्रिक्स अफ अर्डर कुन अर्डर है? 2/2 अथवा म्याट्रिक्स अफ अर्डर 2/2 भनिराख्नु परेन, किनकि एउटा रो 2टा भएपछि कलम पनि 2टा भइहाल्छ। त्यही भएर म्याट्रिक्स अफ अर्डर 2 भन्ने बित्तिकै स्क्वायर म्याट्रिक्स अफ अर्डर 2 भन्ने बित्तिकै सरी यहाँ स्क्वायर म्याट्रिक्स अफ अर्डर 2 भन्ने बित्तिकै हामी के बुझ्छौँ? त्यो म्याट्रिक्सको 2टा रो र 2टा के छ? कलम छ, यसरी बुझ्छौँ। जस्तै स्क्वायर म्याट्रिक्स अफ अर्डर 3 भन्यो भने
3x3 को म्याट्रिक्स रहेछ भन्ने बुझ्छु हो यसरी। अब अर्को त तपाईलाई थाहा छ त्यो चाहिँ रेक्टेंगुलर म्याट्रिक्स। रेक्टेंगुलर म्याट्रिक्स भनेको त नम्बर अफ रो र नम्बर अफ कलम सेम नभएको, नट सेम नम्बर अफ रोज एन्ड कलम्स। एक्जाम्पल हेर्ने हो भने 1 2 3 4 5 6 यो चाहिँ 3टा रो छ 3/2 अर्डर सेम छैन, रो 3टा छ कलम 2टा छ, त्यही भएर यो रेक्टेंगुलर म्याट्रिक्स भइहाल्यो। अर्को एक्जाम्पल हेरौँ A B C D E F यो 2टा रो छ 3टा कलम छ 2/3 अर्डरको म्याट्रिक्स भयो भने हाम्रो यो पनि रेक्टेंगुलर म्याट्रिक्सको अर्को एक्जाम्पल भयो। अब हामी 5औं नम्बरको म्याट्रिक्समा आयौं। 5औं नम्बरको म्याट्रिक्स चाहिँ हाम्रो नल म्याट्रिक्स। यसलाई हामी जीरो म्याट्रिक्स पनि भन्न मिल्छ, नल म्याट्रिक्स र जीरो म्याट्रिक्स। यो नल म्याट्रिक्स भनेको चाहिँ के हो भन्दाखेरि त्यस्तो खालके म्याट्रिक्स, अझ भनौँ यो त स्क्वायर म्याट्रिक्स तर हैन, स्क्वायर अथवा रेक्टेंगल जुन पनि हुन सक्छ नल म्याट्रिक्स। सरी डायगोनल म्याट्रिक्स चाहिँ स्क्वायर म्याट्रिक्स हुन्छ। नल म्याट्रिक्स भनेको चाहिँ इट इज अ म्याट्रिक्स दैट मे बी स्क्वायर और दैट मे बी रेक्टेंगुलर। स्क्वायर पनि हुन सक्छ रेक्टेंगुलर पनि हुन सक्छ, having all elements as 0 भयभरको सबै एलिमेन्ट्सहरु त्यसमा के हुनुपर्छ 0 हुनुपर्छ। त्यस्तो खालको म्याट्रिक्सलाई हामी के भन्छौं नल म्याट्रिक्स भन्छौं। 0 0 0 0 0 0 0 0 0 हो यस्तो खालको म्याट्रिक्सलाई हामी के भन्छौं नल म्याट्रिक्स भन्छौं। यसको अर्डर भनेको एउटा रो छ दुईटा कलम छ। त्यस्तै हाम्रो यो म्याट्रिक्स 2/2 अर्डर दुईटा रो दुईटा कलम, यो तीनटा रो दुईटा कलम 3/2 अर्डरको म्याट्रिक्स भयो। अब हाम्रो त्यसपछि नल म्याट्रिक्स पछि छ डायगोनल म्याट्रिक्स। डायगोनल म्याट्रिक्स भनेको चाहिँ त्यस्तो खालको म्याट्रिक्स हो जसको डायगोनल एलिमेन्ट्स बाहेक अरु सबै एलिमेन्ट्स 0 हुन्छ। अब यो डायगोनल म्याट्रिक्समा के हुन्छ रहेछ भन्दाखेरि डायगोनल एलिमेन्ट्स हुन्छ having all elements 0 except diagonal elements। डायगोनल एलिमेन्ट्स भन्दा बाहेक सबै एलिमेन्ट्सहरु के हुन्छ 0 हुन्छ। अब यसमा डायगोनल एलिमेन्ट्स भनेको कस्तो 1 2 3 4 5 6 7 8 9 यो डायगोनल म्याट्रिक्स छैन। यो मैले हजुरलाई एउटा एक्जाम्पल दिएको। यो एउटा म्याट्रिक्समा यो जुन 159 छ यो 159 भनेको चाहिँ डायगोनल एलिमेन्ट्स हो भने यो बाँकी रहेको भनेको अरु एलिमेन्ट्स हो। तर यो चाहिँ डायगोनल म्याट्रिक्स होइन, यो त एउटा स्क्वायर म्याट्रिक्स हो 3/3 को स्क्वायर म्याट्रिक्स हो। डायगोनल म्याट्रिक्समा के हुन्छ भने मैले डायगोनल म्याट्रिक्समा डायगोनल एलिमेन्ट्स हुन्छ तर बाँकी सबै के हुन्छ 0 हुन्छ। ल यहाँ मानौं 159 चाहिँ हुन्छ, अरु एलिमेन्ट्सहरु चाहिँ के हुन्छ 0 हुन्छ। हो यो चाहिँ के हो डायगोनल म्याट्रिक्स हो 3/3 अर्डरको। र हाम्रो डायगोनल म्याट्रिक्स जहिले पनि स्क्वायर म्याट्रिक्स हुन्छ। रेक्टेंगुलर म्याट्रिक्समा डायगोनल एलिमेन्ट्स नै हुँदैन, डायगोनल जस्तो त फर्म हुनु पर्यो नि त, रेक्टेंगुलरमा त्यस्तो हुँदैन। त्यही भएर इट इज
always a square matrix. Diagonal matrix is a square matrix having all elements 0 except diagonal elements. Diagonal elements भनेको टप लेफ्ट देखि टप लेफ्ट टु बटम राइट. यो लेफ्टमा छ, टपमा छ, माथितिर छ, यो तल बटममा छ, राइटतिर छ. भनेपछि यहाँदेखि यहाँ जाने पाथलाई हामी डायगोनल भन्छौँ, डायगोनल एलिमेन्ट्स. अब त्यसपछि अर्को छ र अर्को एउटा एक्जाम्पल पनि लेखौँ. अर्को एउटा एक्जाम्पल जस्तो 2/2 को लेख्ने भने CF00. यो पनि एउटा के भयो, डायगोनल म्याट्रिक्स अफ अर्डर 2 अथवा अर्डर 2/2 जे भन्ने पनि भयो, किनकि डायगोनल म्याट्रिक्स भनेको स्क्वायर म्याट्रिक्स हो. त्यसपछि हामी 7 नम्बरमा जाम. स्केलार म्याट्रिक्स. स्केलार म्याट्रिक्स भनेको चाहिँ त्यस्तो खालके म्याट्रिक्स जसको डायगोनल एलिमेन्ट्स त हुन्छ, तर डायगोनल एलिमेन्ट्स के हुन्छ, सबै सेम हुन्छ र बाँकी एलिमेन्टहरू सबै के हुन्छ, 0 हुन्छ. यो स्केलार म्याट्रिक्स पनि के हुन्छ, स्क्वायर म्याट्रिक्स हुन्छ. इट इज अ स्क्वायर म्याट्रिक्स. अझ राम्ररी भन्नु पर्दाखेरि के हो भन्दाखेरि डायगोनल म्याट्रिक्स नै हो. यो डायगोनल म्याट्रिक्स नै हो, तर बट all the diagonal elements are equal. सबै डायगोनल एलिमेन्ट्सहरू सेमै हुन्छ. and others are 0. अरु 0 त डायगोनलमा पनि हुन्छ, डायगोनल म्याट्रिक्समा पनि अरु के हुन्छ, 0 हुन्छ. त्यो त फरक परेन. तर मेन कुरा के थाहा पाउनु पर्यो, स्केलर म्याट्रिक्समा डायगोनल एलिमेन्ट्स के हुन्छ, सेम इक्वल हुन्छ. जस्तो एउटा एक्जाम्पल लेखौँ. 1 0 0 1. यो एउटा स्केलर म्याट्रिक्स हो. -6 0 0 0 -6 0 0 0 -6. यो पनि एउटा 3/3 को स्केलर म्याट्रिक्स हो, जसमा डायगोनल एलिमेन्ट्स के छ, सबै -6 छ. हो यस्तो खालको म्याट्रिक्सलाई हामी स्केलर म्याट्रिक्स भन्छौँ. अब त्यसपछि हामी अर्को म्याट्रिक्समा जाउँ. आइडेन्टिटी म्याट्रिक्स. आइडेन्टिटी म्याट्रिक्स. हाम्रो आइडेन्टिटी म्याट्रिक्स भनेको पनि एउटा स्क्वायर म्याट्रिक्स नै हो. इट इज अ स्क्वायर म्याट्रिक्स. तर फरक के छ भने यो आइडेन्टिटी म्याट्रिक्समा डायगोनल एलिमेन्ट्स चाहिँ सबै 1 हुनै पर्यो. 2 पनि हुन पाएन, 3 पनि हुन पाएन, -1 पनि हुन पाएन, 1 नै हुनु पर्यो. त्यही भएर डायगोनल एलिमेन्ट्स are 1 and rest elements are 0. बाँकी रहेकाहरू सब 0 अनि डायगोनल एलिमेन्ट्स चाहिँ 1. अब यसलाई हामीले I ले डिनोट गर्छौँ. जस्तो हामीलाई भन्लो आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर 3 यस्तो भन्यो भने यो भनेको के हो, 3/3 को म्याट्रिक्स हो. 3/3 को म्याट्रिक्स हो. आइडेन्टिटी म्याट्रिक्स भनेको डायगोनल एलिमेन्ट्स चाहिँ 1 हुनु पर्यो. हो यो हाम्रो के हो, आइडेन्टिटी म्याट्रिक्स हो, जसमा डायगोनल एलिमेन्ट्स के छ, 1 छ. यो डायगोनल एलिमेन्ट्स 1 छ. त्यसपछि हामी यहाँ अर्को म्याट्रिक्समा
सिमेट्रिक म्याट्रिक्स के हो त सिमेट्रिक म्याट्रिक्स भनेको? सिमेट्रिक म्याट्रिक्स भनेको त्यस्तो खालको म्याट्रिक्स हो जसको रोलाई मैले कलममा चेन्ज गरेँ अथवा भनौँ कलमलाई मैले रोमा चेन्ज गरेँ भने सुरुको म्याट्रिक्स जस्तो थियो पछि बन्ने चेन्ज गरिसकेपछि बन्ने म्याट्रिक्स पनि सुरुको जस्तै ठ्याक्कै डिटो सेम नै हुन्छ। हेरौँ है हामीहरू, यो भनेको एउटा स्क्वायर म्याट्रिक्स नै हो है। सिमेट्रिक म्याट्रिक्स हाम्रो जहिले पनि के हुन्छ, स्क्वायर म्याट्रिक्स नै हुन्छ। रेक्टेङ्गुलर म्याट्रिक्स कहिले पनि सिमेट्रिक हुँदैन। अब यसको लेख्ने हो भने इफ वी इन्टरचेन्ज अथवा चेन्ज अथवा इन्टरचेन्ज रोज एन्ड कलम्स, भन्नुको मतलब रोज इन कलम्स, रोजलाई कलममा और कलम इन्टु रोज चेन्ज गऱ्यौँ भने देन द रिजल्टिङ म्याट्रिक्स will be same as previous one। चेन्ज गर्दाखेरि पनि जुन चेन्ज गरिसकेपछि बनेको म्याट्रिक्स छ त्यो म्याट्रिक्स चाहिँ अगाडि जस्तै सेम हुन्छ। एक्जाम्पल हेरौँ है, मैले फर्स्ट रोमा लेखेँ 1 -6 3, सेकेन्ड रोमा लेखेँ -6 2 4 र थर्ड रोमा लेखेँ 3 4 र 5। एउटा स्क्वायर म्याट्रिक्स नै हो यो 3/3। अब यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि सिमेट्रिक म्याट्रिक्स हो। अब कसरी थाहा पाउने? अब हेरौँ है, यो के हो? यो रो 1 हो, यो रो 1 हो, यो रो 2 हो र यो रो 3 हो। अब यो रोलाई हामीले कलममा चेन्ज गरौँ। हेरौँ है, जब मैले चेन्ज गर्दैछु 1 - 6 3 लाई मैले 1 - 6 3 यसरी कलममा लेखेँ, C1 मा लेखेँ। यो त C1 हो, C1 मा लेखेँ। त्यस्तै अर्को छ रो 2 -6 2 4 -6 2 4 र अर्को छ 3 4 5 रो 3 छ 3 4 5। यसलाई कलममा चेन्ज गर्दा 3 4 5 मैले यसरी लेखेँ। यो पनि 3/3 कै म्याट्रिक्स हो। यो कलम 2 भयो भने यो कलम 3 भयो। ल हेर्नुहोस् त, मैले म्याट्रिक्सलाई चेन्ज त गरेँ तर अगाडिको म्याट्रिक्स जस्तो छ यहाँ पनि त्यस्तै छ। A11 पनि सेम छ, यहाँको A11 पनि 1, यहाँको A11 पनि 1। 11 भनेको के हो? यो 1 भनेको चाहिँ फर्स्ट रो फर्स्ट एलिमेन्ट, के अरे फर्स्ट सरी कलम, फर्स्ट रो र फर्स्ट कलमको एलिमेन्टलाई A11 भन्छ। यहाँ A11 पनि 1 छ, यहाँ पनि यहाँ 1 छ, यहाँ पनि 1 नै छ, यहाँ -6 छ, यहाँ पनि -6 छ, यहाँ 3 छ, यहाँ 3 छ, यहाँ 2 छ, यहाँ पनि 2 नै छ, यहाँ 4 छ, यहाँ 4 छ, सब एक्ज्याक्टली एक्युरेट सेम छ। यस्तो खालको म्याट्रिक्सलाई हामी सिमेट्रिक म्याट्रिक्स भन्छौँ। यसमा के हुन्छ भन्दाखेरि सिमेट्रिक म्याट्रिक्समा जेनरली लेख्ने हो भने Aij इज अलवेज इक्वल्स टु Aj भन्नुको मतलब मानिलिउँ न, वेन आई को भ्यालु 1 भयो अरे जे को भ्यालु 2 भयो अरे भनेको मतलब यसले भन्न खोजेको के हो? A12 र A21 चाहिँ जहिले पनि सेम हुन्छ अरे। हेरौँ है, A12 भनेको के हो? यो एक्जाम्पलमा हेरौँ, A12 भनेको एलिमेन्ट अफ द फर्स्ट रो एन्ड सेकेन्ड कलम। रो फर्स्ट रो यो हो, फर्स्ट रो सेकेन्ड रो, फर्स्ट रो सेकेन्ड रो र थर्ड रो हो यो। त्यही भएर फर्स्ट रो भनेको यो 1 - 6 3 को रो फर्स्ट रो भयो भने अब सेकेन्ड कलम भनेपछि यो C1
यो C2 यो C3 भनेपछि सेकेन्ड कलम कुन भयो यो कलम भयो फर्स्ट रो सेकेन्ड कलम भनेपछि दुईटामा इन्टरसेक्ट भएको कुन भयो 6 भयो A12 भनेको कति भयो त्यसो भए हाम्रो यहाँ 6 भयो त्यस्तै A21 भनेको कति छ त A21 भनेपछि सेकेन्ड रो फर्स्ट कलम यो फर्स्ट रो भयो यो सेकेन्ड रो फर्स्ट कलम भनेको यो कलम हो भनेपछि यो सेकेन्ड रो फर्स्ट कलमको यहाँ के छ -6 छ सरी यहाँ -6 छ A21 पनि कति हुन्छ -6 नै छ A21 पनि -6 छ A12 पनि -6 नै छ सेम भयो हो यस्तो खालको म्याट्रिक्सलाई हामी के भन्छौं सिमेट्रिक म्याट्रिक्स जनरल फर्ममा लेख्दाखेरि AIJ = AJI ल ठीक छ अब अर्को छ स्क्यू सिमेट्रिक म्याट्रिक्स स्क्यू सिमेट्रिक म्याट्रिक्स भनेको चाहिँ त्यस्तो खालके म्याट्रिक्स त्यस्तो खालके स्क्वायर म्याट्रिक्स भनौं त्यस्तो खालके स्क्वायर म्याट्रिक्स जसको डायगोनल एलिमेन्ट्स के हुन्छ जहिले 0 हुन्छ डायगोनल एलिमेन्ट्स 0 हुन्छ र अर्को के हुन्छ AIJ = -AJI यस्तो हुन्छ यदि हामीले कुनै पनि म्याट्रिक्सको रो र कलमलाई चेन्ज गर्यौं भने ठ्याक्कै जुन नम्बर थियो त्यसको नेगेटिभ साइन भएको नम्बर आएर त्यहाँ बस्छ जस्तो फर एक्जाम्पल मैले एउटा एक्जाम्पल लेखे 0 1 -2 -1 0 3 2 -3 0 यो एउटा म्याट्रिक्स छ 3/3 को म्याट्रिक्स छ अब हेरौँ है यसको रोलाई म कलममा चेन्ज गर्दै छु यो रो 1 यो रो 2 यो रो 3 हो अब यसलाई म इन्टरचेन्ज गर्दै छु रो 1 0 1 -2 छ मैले 0 0 1 -2 यसरी लेखे त्यसपछि सेकेन्ड रो छ -1 0 3 -1 0 3 थर्ड रो छ 2 -3 0 अब मैले कलममा लेख्दाखेरि 2 -3 0 यो पनि 3/3 के हो मैले यसरी इन्टरचेन्ज गरे रोलाई कलममा कलमलाई रोमा इन्टरचेन्ज गरे यसलाई नै ट्रान्सपोज भन्छ त्यो ट्रान्सपोजको बारेमा अझै हामी पछि डिटेलमा पढ्छौं चेन्ज गर्दाखेरि अब यहाँ हेरौँ है यहाँ 1 भएको ठाउँमा यहाँ के छ -1 छ नेगेटिभ साइन यहाँ -2 भएको ठाउँमा यहाँ के छ 2 छ यहाँ -1 भएको ठाउँमा यहाँ के छ 1 छ यहाँ -3 भएको ठाउँमा यहाँ 3 छ साइन ठ्याक्कै अपोजिट छ AIJ = -IJ when ट्रान्सपोज इज डन जब ट्रान्सपोज गरिन्छ तब AIJ र AIJ भनेको चाहिँ -AJI हुन्छ मानिलियौं I को भ्यालु 2 छ अरे J को भ्यालु 3 छ अरे भनेपछि हाम्रो AIJ भनेको के भयो A23 भयो A23 कति छ सेकेन्ड 23 भनेको कति हो सेकेन्ड रो थर्ड कलम सेकेन्ड रो यो फर्स्ट रो सेकेन्ड रो थर्ड कलम भनेपछि कुन आयो 3 आयो 3 छ अब AJI हेरौँ -AJI हेरौँ -AJI भनेको -A J को भ्यालु 3 I को भ्यालु 2 भनेपछि थर्ड रो सेकेन्ड कलम फर्स्ट रो यो सेकेन्ड रो यो थर्ड रो सेकेन्ड कलम भनेपछि यो 3 भन्ने आयो यहाँ भनेपछि A32 भनेको 3 भयो यो माइनसको माइनस भयो हेर्नुस् AIJ र AJI ठ्याक्कै साइन के छ अपोजिट छ साइन इज अलवेज अपोजिट स्क्यू सिमेट्रिक म्याट्रिक्समा
करेस्पोन्डिङ एलिमेन्टहरु ट्रान्सपोज गरिसकेपछि जहिले पनि साइन त्यसको के हुन्छ नेगेटिभ हुन्छ। यो हामीले म्याट्रिक्सको टाइप्सको बारेमा थोरै जानकारी लियौं। अब हामी म्याट्रिक्सको अल्जेब्रा बल्ल अब म्याट्रिक्सको अल्जेब्रा हामी अध्ययन गर्न गइरहेका छौं। म्याट्रिक्सको अल्जेब्रा भनेको चाहिँ म्याट्रिक्सको अपरेसन एडिसन भयो सबट्र्याक्सन जस्तो हाम्रो नम्बरहरुमा एडिसन सबट्र्याक्सन मल्टिप्लिकेसन डिभाइड ब्र्याकेट अफ भनेर पढ्थ्यौं पहिले। त्यस्तै म्याट्रिक्समा चाहिँ एडिसन सबट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन भनेको चाहिँ बेसिक अपरेसन्सहरु भए। यो अपरेसन्सहरु आज हामी पढ्दै छौं। मैट्रिक्स algebra matrix algebra means that means operations of matrix हैन। अब अपरेसनमा के गर्नु एडिसन पर्यो सबट्र्याक्सन पर्यो त्यस्तै मल्टिप्लिकेसन पर्यो डिभिजन पर्यो यस्तै अपरेसन्सहरु। अब फर्स्टमा जाम हामीहरु अब एडिसन र सबट्र्याक्सन भनेको लगभग उस्तै हो। मल्टिप्लिकेसन र डिभिजन भनेको लगभग उस्तै भयो। फर एक्जाम्पल म तपाईलाई एक्जाम्पल दिन्छु। हेरौँ है 2 + 3 यो एडिसनै हो 5 भयो। 2 प्लस र -3 छ भने यो पनि के भयो एडिसनै त हो। एन्सर -1 आयो। यो पनि एडिसन हो यो पनि एडिसनै हो। तर मैले यसलाई लेख्ने बेलामा त के हुन्छ 2 + -3 छ भने 2 - 3 -1 भयो। यहाँ हेर्दा यो सबट्र्याक्सन जस्तो देखियो तर यो खासै के हो एडिसनै हो। एडिसन विथ नेगेटिभ नम्बर्स नेगेटिभ एडिसन यसरी बुझ्दा भयो भने चाहिँ एडिसन र सबट्र्याक्सन भनेको उस्तै हो। त्यस्तै मल्टिप्लिकेसन र डिभिजन मल्टिप्लिकेसन ल मानिलियौं 2 * 2 4 भयो माने यो मैले मल्टिप्लिकेसन भयो। अब डिभिजन हेरौँ है 2/3 छ यो भनेको डिभिजन भयो। तर यसलाई हामीहरु 2 × 1/3 त गर्न मिल्छ नि। एउटा 2 भने अर्को नम्बर भयो 1/3 भन्ने अर्को नम्बर भयो भने यो भनेको के भयो मल्टिप्लिकेसन भनेको डिभिजन भनेको एक प्रकारको मल्टिप्लिकेसनै हो। सबट्र्याक्सन भनेको एक प्रकारको के हो एडिसन नै हो यो भन्न खोजेको हो। त्यही भएर अब हामी चाहिँ एडिसन म्याट्रिक्सको एडिसन अथवा भनौं सबट्र्याक्सन पढ्न गइरहेका छौं। ल ठीक छ। एडिसन और अब सबट्र्याक्सन भनौं केही फरक परेन अफ म्याट्रिसेस। जस्तो ए भन्ने एउटा म्याट्रिक्स छ 1 2 3 4 भन्ने एउटा म्याट्रिक्स छ। त्यस्तै बी भन्ने अर्को म्याट्रिक्स छ 0 -1 2 -3 अर्को म्याट्रिक्स छ भने अब हामीलाई ए + बी निकाल्नु छ। यो भनेको के म्याट्रिक्सको एडिसन हो भने चाहिँ के भयो 1 2 3 4 प्लस 0 -1 2 -3 भनेपछि 1 + 0 2 + -1 3 + 2 4 + -3 यस्तो भयो। भनेपछि 1 + 0 भनेको 1 यो भनेको पनि 1 3 + 2 भनेको 5 4 - 3 भनेको पनि 1। हाम्रो यस्तो एडिसन भनेको सिम्पल तरिका। यो एडिसन म्याट्रिक्स एकदम सजिलै छ। तर एउटा कुरा के थाहा पाउनु पर्छ भन्दाखेरि म्याट्रिक्स जहिले पनि एड हुँदाखेरि दुईटा म्याट्रिक्सको अर्डर सेम हुनुपर्छ। जस्तो यसको अर्डर के छ 2/2 छ भने यसको अर्डर पनि 2/2 छ अनि मात्रै यो एड भयो। एउटा चाहिँ 2/2 अर्को चाहिँ 3/3 को म्याट्रिक्स छ भने त्यो म्याट्रिक्स एड हुँदैन। म्याट्रिक्स एड हुन सक्दैन किनकि हामीले म्याट्रिक्सको जहिले पनि करेस्पोन्डिङ एलिमेन्ट्सहरु एड गर्ने हो। यहाँको A11 र यहाँको A11 जोडिन्छ यसरी। यहाँको A22 र यहाँको A22 जोडिन्छ। यहाँको A21 र यहाँको A21 जोडिन्छ। जोडिएर अनि
लेख्न मिल्छ। अर्डर चाहिँ सेम हुनुपर्छ है, जुन जुन म्याट्रिक्स एड गरेको हो त्यो म्याट्रिक्सको अर्डर चाहिँ सेम हुनुपर्छ। ल ठिक छ। त्यसपछि हामी जाउँ अर्को एउटा इक्जाम्पलमा, जस्तो मानिलिउँ 1 1 minus 2 3 4 5 6 5 6 अब माइनस -5 2 3 -3 5 र 1 सबट्र्याक्सन गरौँ। 1 minus -5 भनेको यो भनेको 1 + 5 जस्तै भयो। 4 - 2 -2 -3 5 -3 3 -5 6 -1 यस्तो भयो। यो भनेको 1 -5 भनेको 1 + 5 1 + 5 भनेको 6 भइहाल्यो। 4 - 2 2 भइहाल्यो। -2 - 3 -5 5 + 3 8 3 - 5 -2 र 6 - 1 यो 5 भयो। अब हेर्नु है, यहाँ जुन हामीले यो म्याट्रिक्सहरू यहाँ सबट्र्याक्ट गरिरहेका छौँ, यो सबट्र्याक्ट गरिरहेको बेलामा यो सब म्याट्रिक्सको अर्डर चाहिँ यहाँ दुईटा म्याट्रिक्सको अर्डर के छ, सेम छ। यो भनेको 3टा रो 3/2 को म्याट्रिक्स, यो पनि 3/2 को म्याट्रिक्स छ। यो दुईटा म्याट्रिक्स सबट्र्याक्ट गरेर लास्टमा रिजल्टिङ म्याट्रिक्स पनि के छ, 3/2 कै छ। यो भयो म्याट्रिक्सको एडिसन अथवा सबट्र्याक्सन। अब त्यसपछि हामी म्याट्रिक्सको मल्टिप्लिकेसन पढ्छौँ। मल्टिप्लिकेसन अफ म्याट्रिसेस। म्याट्रिक्सको मल्टिप्लाई, जस्तो मानिलिउँ एउटा ए भन्ने म्याट्रिक्स छ 1 2 3 1 4 3 म्याट्रिक्स छ, र अर्को बी भन्ने म्याट्रिक्स छ 2 1 2 4 3 1 6 5 3। यसको अर्डर 2/3 छ भने यसको अर्डर 3/3 छ। अब हामीले सबैभन्दा सुरुमा के थाहा पाउनु पर्छ भने कस्तो खालके म्याट्रिक्स चाहिँ मल्टिप्लाई हुन्छ। सबै म्याट्रिक्स मल्टिप्लाई हुन सक्दैन। म्याट्रिक्स मल्टिप्लाई हुनको लागि, जस्तो यहाँ मैले AB यो जुन म्याट्रिक्स मल्टिप्लाई लेखिरहेको छु, A × B, सुरुमा A छ त्यसपछि B छ है। भनेपछि हाम्रो जुन A को नम्बर अफ कलम र B को नम्बर अफ रो चाहिँ के हुनुपर्छ, सेम हुनुपर्छ। फर म्याट्रिक्स टु बी मल्टिप्लाइड, कुनै पनि म्याट्रिक्स मल्टिप्लाई हुनलाई के हुनुपर्छ, नम्बर अफ columns in first matrix is equal to number of rows of second matrix। यो हामीले अब यो क्वेसनमा AB पत्ता लगाउनु छ, A × B पत्ता लगाउनु छ भने पहिला A को कलम हेर्ने, कतिवटा कलम छ A को, 1 2 3 यहाँ 2/3 लेखेको छ भने A को कतिवटा कलम छ, 3 वटा कलम छ। A को 3 कलम छ।
बी को कतिवटा रो छ, बी को रो भने 3 वटा छ, बी को रो पनि 3 वटा छ, मिल्यो। ए को कलम पनि 3, बी को रो पनि 3 भनेपछि एबी मल्टिप्लाई हुन्छ। त्यस्तै बिए मल्टिप्लाई, बिए भन्ने टर्म एक्जिस्ट हुन्छ कि हुँदैन है, बिए एक्जिस्ट गर्छ कि गर्दैन भने कसरी थाहा पाउने। अब बी को कलम कतिवटा छ, बी को कलम 3टा छ, ए को रो कतिवटा छ, ए को रो 2टा छ भने बिए चाहिँ मल्टिप्लाई हुँदैन, यो एक्जिस्ट गर्दैन, डज नट एक्जिस्ट। तर एबी एक्जिस्ट, एबी चाहिँ मल्टिप्लाई हुन्छ भनेको, मल्टिप्लाई हुनु भनेको एक्जिस्ट हुनु हो, मल्टिप्लाई नहुनु भनेको डजन्ट एक्जिस्ट हुनु, डजन्ट एक्जिस्ट, एक्जिस्ट नहुनु। र हामी ल यो क्वेसनमा ए र बी मल्टिप्लाई गरेर हेरौँ। म मेटाइदिन्छु। यो सार्नु होला, यो मैले मेटाइदिएँ। ल अब एबी हामी पत्ता लगाम, म्याट्रिक्सको मल्टिप्लिकेसन। अब म्याट्रिक्स मल्टिप्लाई हुँदाखेरि म्याट्रिक्स मल्टिप्लाई कसरी गर्ने भन्दाखेरि जस्तो एबी निकाल्नु छ भने ए को रोले बी को कलमलाई मल्टिप्लाई गर्ने, ए को रोले बी को कलमलाई मल्टिप्लाई गर्ने। जस्तो ए को रो भनेको के छ, यो एउटा रो छ, ए को रोले बी को कलमलाई मल्टिप्लाई गर्ने अनि लेख्ने। त्यस्तै फेरि अर्कोचोटि ए को यही रोले अर्को सेकेन्ड C2 लाई मल्टिप्लाई गर्ने, 4 3 1 भएको सेकेन्ड कलमलाई मल्टिप्लाई गर्ने अनि लेख्ने। त्यस्तै फेरि 1 3 4 ले ए को यो 1 3 4 भन्ने रो 1 ले बी को 6 5 3 भन्ने कलमलाई मल्टिप्लाई गर्ने अनि लेख्ने। हामीले के कुरा थाहा पाउन जरुरी छ भने जुन हाम्रो यो ए र बी मल्टिप्लाई गर्छौं, ए र बी मल्टिप्लाई गरिसकेपछि जुन म्याट्रिक्स आउँछ नि, यो म्याट्रिक्सको अर्डर के हुन्छ होला भन्दा ए को कलम 3 वटा, बी को रो 3 वटा, यो सेम भयो, यो मल्टिप्लाई हुन्छ भन्ने थाहा भयो भने अब यो म्याट्रिक्स मल्टिप्लाई गरिसकेपछि जुन म्याट्रिक्सको अर्डर हुन्छ त्यो अर्डर भनेको के हुन्छ, 2/3 हुन्छ। के हुन्छ, 2/3 अर्डरको हुन्छ। भन्नुको मतलब यदि ए को अर्डर m/n छ र बी को अर्डर n/d छ, n/d छ भने जुन हाम्रो एबी हुन्छ यसको अर्डर के हुने रहेछ, m/d हुने रहेछ यसको अर्डर, एबी को अर्डर। ल अब मल्टिप्लाई गरौँ। वन इंटू 2 प्लस 3 इंटू 1 प्लस 4 इंटू 2। फर्स्ट एलिमेंटले फर्स्टलाई मल्टिप्लाई गर्ने, 1 इंटू 2 प्लस 3 इंटू फेरि 1 फेरि प्लस 4 इंटू 2। यो भनेको हाम्रो फर्स्ट एलिमेंट भयो। अब सेकेन्डमा जाऊँ, फेरि यही रोले 1 इंटू 4 प्लस 3 इंटू 3 प्लस 4 इंटू 1। यही 1 3 4 भन्ने रोले मैले अहिले अब केलाई मल्टिप्लाई गरेँ, यो कलमलाई मल्टिप्लाई गरेँ। अब त्यसपछि फेरि यही 1 3 4 भन्नेले अर्को 6 5 3 भन्ने कलम, बी को 6 5 3 भन्ने कलमलाई फेरि मल्टिप्लाई गर्छु। 1 इंटू 6 प्लस 3 इंटू 5 प्लस 4 इंटू 3। सिमिलरली अब त्यसपछि यो 1 3 4 भन्ने कलमको ए को 1 3 4 भन्ने कलमको पाली सकियो। अब त्यसपछि सेकेन्ड कलम सेकेन्ड रो 2 1 3 को पाली आयो। त्यही भएर 2 इंटू 2 प्लस 1 इंटू 1 प्लस 3 इंटू 2।
हेर्नुहोस् है 2 into 2 plus 1 into 1 into 1 into 1 plus 3 into 2 यो रोले यो कलमलाई मैले मल्टिप्लाई गरेँ यहाँ लेखेँ त्यसपछि फेरि म यही रोले अब यो कलमलाई मल्टिप्लाई गर्छु अनि यहाँ लेख्छु 2 into 4 plus 1 into 3 plus 3 into 1 अब फेरि लास्टमा फेरि 2 into 6 b को लास्ट कलमलाई 2 into 6 plus 1 into 5 plus 5 plus 3 into 3 यो गरिसकेपछि कति आयो 13 4 4 9 9 4 4 जोड्दाखेरि 17 6 15 र 12 जोड्दा 33 त्यसपछि 4 6 र 1 11 8 3 3 14 12 5 र 9 गर्दा 26 यो हाम्रो म्याट्रिक्स एबी भन्ने म्याट्रिक्स आयो र यो एबी भन्ने म्याट्रिक्सको अर्डर के छ यहाँ कतिवटा रो छ रो 1 रो 2 दुईटा रो छ 2 बाइ कतिवटा कलम छ C1 C2 C3 तीनटा कलम छन् चाहिँ 2 बाइ 3 को हाम्रो यो म्याट्रिक्स भयो यसरी हामीले म्याट्रिक्सको के गर्ने मल्टिप्लिकेसन गर्ने अब हामी एक दुईवटा एक्सरसाइजका प्रब्लमहरु गर्छौं पक्नुहोस् हामी म्याट्रिक्सको एक्सरसाइजहरु एक दुईवटा हेरौं त्यही कुरा गर्दै थियौं 1 मा if a equals 1 3 4 2 1 3 and b equals -1 2 3 4 -3 2 -1 then find 2a plus b I number ma 3a plus 5b third number ma 5a minus b फर्स्ट नंबर में के छ 2a plus b छ 2 times a भनेको 1 3 4 2 -1 3 plus -1 2 3 4 -3 2 अब यहाँ चाहिँ म्याट्रिक्सले हामीले के एउटा कन्स्ट्यान्टले यो 2 भन्ने कन्स्ट्यान्टले यो म्याट्रिक्सलाई मल्टिप्लाई गर्नुपर्ने छ अब यस्तो तरिकाले मल्टिप्लाई गर्दाखेरि हाम्रो यो 2 ले भित्रको सबै एलिमेन्ट्सलाई मल्टिप्लाई गर्छ जस्तो अब यसलाई लेख्नु पर्यो भने 2 1 जा 2 2 3 जा 6 2 4 जा 8 2 2 जा 4 2 -1 जा -2 2 3 जा 6 त्यसपछि प्लस -1 2 3 4 -3 2 2 -1 6 plus 2 8 plus 3 4 plus 4 -2 plus -3 गर्दा -3 भयो -2 plus 2 2
2 minus 1 भनेको 1, 6 plus 2 8, 8 plus 3 11, 4 plus 4 8, minus 2 र minus 3 गर्दा minus 5, minus 2 plus 2 9, sorry 6 plus 2 हुन्छ यहाँ 6 plus 2 6 plus 2 कति हुन्छ 8 यो हाम्रो 2/3 को म्याट्रिक्स भयो फर्स्ट नम्बरको प्रब्लम सल्भ भयो अब हामी सेकेन्ड नम्बरको प्रब्लममा जाम 3a plus 5b 3 times e भनेको कति छ 1 3 4 2 minus 1 3 1 3 4 2 minus 1 3 plus 5 b कति छ minus 1 2 3 4 minus 3 2 a हो 4 minus 3 2 हो एकदम न अब यो मैट्रिक्स को यहाँ मल्टिप्लिकेसन आयो कुनै पनि कन्स्ट्यान्ट एउटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि त्यो कन्स्ट्यान्टले त्यो म्याट्रिक्स भित्र भएको सबै एलिमेन्ट्सलाई मल्टिप्लाई गर्ने 3 1 जा 3 3 कान 3 3 3 9 9 3 चौको 12 3 2 6 6 3 into -1 -3 र 3 3 जा 9 प्लस -5 5 2 जा 10 5 3 जा 15 5 4 जा 20 5 3 जा 15 minus 15 भयो 5 2 जा फेरि 10 यो गर्दाखेरि कति आयो भन्दाखेरि 3 र -5 3 -5 9 plus 10 12 plus 15 6 plus 20 -3 -15 9 plus 10 यो जोडम -2 भयो 10 19 12 plus 15 भनेको 27 2 plus 6 26 -18 र यो 10 plus 9 19 भयो यो पनि 2/3 को म्याट्रिक्स भयो होला दोस्रो नम्बर पनि भयो तेस्रो नम्बरमा जाम 5a minus b 5a minus b 5 a minus b e को भ्यालु कति छ 134 2 2 minus 1 3 b को भ्यालु 1 2 3 2 3 4 मल्टिप्लाई गर्यौं 5 1 जा 5 5 3 जा 15 5 4 जा 20 त्यसपछि फेरि 5 2 जा 10 5 into -1 -5 5 into 3 15 भइहाल्यो अब यो एज इट इज जस्तो छ त्यस्तै -1 2 3 4 -3 2 5 minus -1 15 minus 2 20 minus 3 10 minus 4 minus 5 minus -3 15 minus 2 यो गर्दाखेरि कति भयो 6 13 17 6 -5 र +3 -2 sorry -2 र 15 minus 2 भनेको चाहिँ 13 यसरी हामीले म्याट्रिक्सको एडिसन र सिम्पली मल्टिप्लिकेसन तर कन्स्ट्यान्टले मात्रै मल्टिप्लाई गरेको हामीले यो तीनटा क्वेशनमा सिक्यौं भने अब हामी म्याट्रिक्सको प्रोडक्ट
सिक्छौँ, एउटा क्वेसन गर्छौँ। टू नम्बर क्वेसन। टू नम्बरको क्वेसनमा छ फाइन्ड द प्रोडक्ट मानिलिउँ ए भनेको 1 2 -3 4 छ र बी भनेको 6 2 छ। 6 पनि नलेखौँ, -1 2 छ। अब ए र बी निकाल्नु पर्यो है हामीले। यो 2/2 को म्याट्रिक्स छ, यो 2/1 को म्याट्रिक्स छ। के भनेको छ क्वेसनमा? फाइन्ड एबी एन्ड बिए। यसरी क्वेसन सोधेको छ। ल अब हामी एबी पत्ता लगाम। एबी भनेको ए इन्टु बी 1 2 -3 4 र बी भनेको -1 2। पहिला सबैभन्दा सुरुमा हामीले थाहा पाउनु पर्ने कुरा ए र बी मल्टिप्लाई हुन्छ कि हुँदैन। ए र बी मल्टिप्लाई हुन्छ कि हुँदैन कसरी थाहा पाउने? ए को नम्बर अफ कलम, कतिवटा कलम छ? 2टा कलम छ। ए को कलम र बी को रो, कतिवटा रो छ बी को? बी को पनि 2टा रो छ। सेम छ, सेम छ भने चाहिँ ए र बी मल्टिप्लाई हुन्छ, एबी मल्टिप्लाई हुन्छ। र एबी मल्टिप्लाई भइसकेपछि जुन म्याट्रिक्स छ त्यो म्याट्रिक्सको अर्डर के हुन्छ? 2/1 हुन्छ। के हुन्छ? 2/1 हुन्छ। एबी को म्याट्रिक्सको अर्डर चाहिँ, एबी म्याट्रिक्सको अर्डर चाहिँ 2/1 हुन्छ। हेरौँ, म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि मैले भनेको थिएँ फर्स्ट म्याट्रिक्सको रोले सेकेन्ड म्याट्रिक्सको कलमलाई मल्टिप्लाई गर्ने भनेपछि यो रो 1 ले यो कलमलाई मल्टिप्लाई गर्ने। 1 इन्टु -1 प्लस 2 इन्टु 2। त्यसपछि फेरि अब यो रो 2 ले मल्टिप्लाई गर्ने। -3 इन्टु -1 प्लस 4 इन्टु 2। यसरी मल्टिप्लाई भइसकेपछि यो म्याट्रिक्स हाम्रो 2/1 अर्डरको हुन्छ। -1 प्लस 4 भन्दा यो 3 भयो। 3 प्लस 8 11 भयो। 2/1 अर्डरको हाम्रो यो म्याट्रिक्स भयो। अब अर्को क्वेसन 3 नम्बरको इभ्यालुएट a square minus 4a minus 5i where a is equals to 1 2 3 4। a square minus 4a minus 5i को भ्यालु पत्ता लगाउनु छ रे जब a भन्ने म्याट्रिक्स दिएको छ र a भन्ने म्याट्रिक्स यहाँ कुन अर्डरको छ? 2/2 अर्डरको छ भनेपछि हामी लेख्यौं पहिला a स्क्वायर पत्ता लगाम। a स्क्वायर पत्ता लगाउँदाखेरि यो a स्क्वायर भनेको के हो? a इन्टु a हो। 1 3 2 4 फेरि यहाँ पनि 1 3 2 4 मल्टिप्लाई गरौँ। 1 इन्टु फर्स्ट को रोले सेकेन्ड को कलमलाई है, यो रोले यो कलमलाई मल्टिप्लाई गर्ने। 1 इन्टु 3 प्लस 3 इन्टु 2। त्यस्तै फेरि सेम रोले अर्को कलम 3 र 4 भएको कलमलाई मल्टिप्लाई गर्ने। 1 इन्टु 3 प्लस 3 इन्टु 4। सिमिलरली 2 इन्टु 1 प्लस 4 इन्टु 2। 2 इन्टु 3 प्लस 4 इन्टु 4।
कति भयो a स्क्वायर को भ्यालु 6 + 3 9 12 + 3 15 8 + 2 10 16 + 6 कति 24 9 22 22 3 to the 6 1 1 जा not sorry यहाँ 1 हुन्छ है 3 to the 6 + 1 7 a स्क्वायर भयो त्यसपछि 4a भनेको 4 1 3 2 4 g 4 4 3 जा 12 4 2 जा 8 4 4 जा 16 त्यस्तै अर्को के छ 5i 5i भनेको चाहिँ हाम्रो अब आइडेन्टिटी म्याट्रिक्स भनेको डायगोनल एलिमेन्ट 1 हुने बाँकी सब एलिमेन्ट के हुने 0 हुने। अब यो केसमा आइडेन्टिटी म्याट्रिक्स अब अर्डर 2 हो कि अर्डर 3 हो कसरी थाहा पाउने क्वेशनमा गिभन छ यो a भन्ने म्याट्रिक्स के छ 2 अर्डर 2 को छ त्यही भएर हाम्रो आइडेन्टिटी म्याट्रिक्स पनि अर्डर कतिको हुन्छ 2 कै हुन्छ भनेको 2/2 को हुन्छ भनौं 1 1 0 0 आइडेन्टिटी म्याट्रिक्समा डायगोनल एलिमेन्ट्स 1 5 0 0 5 सबको भ्यालु आयो नाउ a स्क्वायर माइनस 4a माइनस 5i भनेको कति हुन्छ a स्क्वायर भनेको 7 10 15 22 minus 4 12 8 16 minus 5 0 0 5 7 minus 4 minus 5 15 minus 12 minus 0 10 minus 8 minus 0 22 minus 16 minus 5 7 minus 9 भनेको -2 15 minus 12 3 10 minus 8 2 22 16 र 5 16 17 18 19 20 21 जी यसको भ्यालु 1 यो म्याट्रिक्स अर्डर पनि अब के हुन्छ 2/2 नै छ ल ठीक छ। यसरी चाहिँ हामीले म्याट्रिक्सको मल्टिप्लिकेसन पनि हामीले सिक्यौं। अब हामी अर्को क्लासमा म्याट्रिक्सको ट्रान्सपोजको बारेमा पढ्छौं अलि त्यसपछि हामी म्याट्रिक्सको इन्भर्सहरु पढ्छौं म्याट्रिक्सको माइनर कोफ्याक्टर निकाल्ने म्याट्रिक्सको एडजोइन्ट निकाल्ने त्यसको बारेमा पढ्छौं र म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने बारेमा पनि हामी हल्का हल्का डिटर्मिनेन्ट हेर्छौं। डिटर्मिनेन्ट भन्ने छुट्टै च्याप्टर पनि छ तर यो एडजोइन्ट निकाल्नको लागि इन्भर्स निकाल्नको लागि इन्भर्स निकाल्नको लागि हामीलाई अलिकति म्याट्रिक्सको डिटर्मिनेन्टको जरुरत पर्छ त्यही भएर डिटर्मिनेन्ट पनि म तपाईलाई अलिकति छोटो मिठो तरिकाले भन्छु। अब आजलाई हाम्रो क्लास यति नै गरौँ ठिकै छ। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। स्वस्थ रहनुस् व्यस्त रहनुस् मस्त रहनुस् बाइ बाइ।